सो कुन एजदेखि वर्कआउट गर्न मिल्छ हैन वान अफ द मोस्ट कमन आस्क्ड क्वेसन एउटा सर्टन एज हामी अर्लिएस्ट कहिलेदेखि वर्कआउट स्टार्ट गर्न सकिन्छ जसले गर्दा हाइटलाई एफेक्ट नहोस् एन्ड अल द्याट थिङ त्यो चाहिँ वान अफ द मोस्ट कमन आस्क्ड क्वेसन हो तर आज चाहिँ हामीहरू वी आर गोइङ टु डिस्कस अबाउट वाइ यङ एजमा एक्चुअली वर्कआउट गर्नु जरुरी छ के वाइ इट्स नट जस्ट ओके बट इट सुड बी म्यान्डेटरी टु एक्चुली वर्कआउट एट एन अर्लियर एज र त्यसको एडभान्टेजेसहरू के हुन्छ। सो यङ एज भन्ने बित्तिकै दिस इज वी आर टकिङ अबाउट टिनेज इयर्स के हैन सो 13, 14, 15, 16, 17, 18, 19 अनि यो टिनेज इयर्सहरुको बारेमा कुरा गरे हो। सो स्टार्टिङ विथ 13 or so वर्कआउट गर्नलाई एकदमै सेफ छ। अब मोस्ट मान्छेहरूले गर्नु हुँदैन हैन 19-20 वर्षपछि मात्र एक्सर्साइज गर्नुपर्छ नत्र चाहिँ हाइट बढ्दैन इन्जर्ड हुन्छ के भन्छ हैन यो चाहिँ एक्चुअली केही पनि साइन्टिफिकली डेटा अनुसारले ब्याकअप चाहिँ छैन। यो इन्फर्मेसन ट्रु चाहिँ होइन। कतिवटा रिसर्च गरेको छ र हाइटलाई अफेक्ट गरिएको छैन हैन। वी हेभ बडी बिल्डर्स लाइक आर्नोल्ड हैन 12-13 वर्षदेखि जिम गर्न थालेको खै त हाइट घटेको छैन 6'3", 6'4" छ। त्यस्तै न्युमरस इक्जाम्पलहरू छ क्या। सो हामीहरूले वर्कआउटको कुरा गर्दाखेरि चाहिँ टिनेजमा 13 को अराउन्डतिर चाहिँ वर्कआउट नगर भनेर किन भन्छ भनेपछि इन्जर्ड हुने चान्सेस होला हैन। तर अराउन्ड 13, अराउन्ड 12, अराउन्ड 11 तिर चाहिँ बोन्सहरू लिगामेन्टहरू टेन्डनहरू अलि मैच्योर भइसकेको हुन्छ। सो त्यस्तो फ्रेजाइल हुँदैन। 13 सम्म चाहिँ इट्स अलवेज सेफ नै हैन। 13 देखि चाहिँ मजाले वर्कआउट गर्न मिल्छ। अर्को भनेको हाइटलाई अफेक्ट गर्ने भन्ने कुरा चाहिँ हुँदैन हैन। सो द्याट इज वाइ इट्स अलाउड एक्चुली कि टिनेजमा चाहिँ वर्कआउट गर्नलाई चाहिँ सुरु गर्दाखेरि चाहिँ हुन्छ। नाउ किन वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ भनेपछि फर्स्ट अफ अल अहिलेको जेनेरेसनमा फिजिकल एक्टिभिटी एकदमै कम छ। हाम्रो पालामा त कस्तो हुन्थ्यो भनेपछि हामीहरू स्पोर्ट्सहरू खेल्थ्यो के टु प्ले फुटबल क्रिकेटहरू अनि ब्याडमिन्टन सो एनी काइन्ड अफ स्पोर्टहरू हुन्थ्यो हैन। हामीहरू ग्रुप बनायो नेबरहरूसँग घरमा एनी टाइम आउटसाइड हुन्थ्यो घरमा बसेर हैन कोठाभित्र बस भनेर भन्नु पर्थ्यो पेरेन्ट्सले। तर राइट नाउ अहिले कस्तो भने ठ्याक्क अपोजिट किड्स स्टे एट होम हैन। साथीहरूकोमा गयो द्याट्स अ डिफ्रेन्ट थिङ बट साथीहरूकोमा गए पनि कतै ह्याङ आउट गरे पनि इट्स स्टेसनरी काइन्ड अफ रमाइलो के एउटा ठाउँमा बसेर फोन चलाउने एन्ड ल्यापटप चलाउने भिडियो गेम्स खेल्ने एन्ड त्यो भनेको नराम्रो होइन के त्यो भनेको द्याट्स फाइन। तर वाट इज मिसिङ फिजिकल एक्टिभिटी मिसिङ छ र फिजिकल एक्टिभिटी भएन भने चाहिँ त्यसले चाहिँ ग्रोथलाई चाहिँ एफेक्ट गर्छ मान्छेको डेभलपमेन्टलाई एफेक्ट गर्छ। वी ह्युमन्स भनेको स्टेसनरी बसेर लाइफ बिताउनको लागि बनेको होइन नि त हाम्रो भनेको सोफिस्टिकेटेड मसिन्स हो। सेन्चुरिज अगाडि अर्ली मेनहरू वी युज टु हन्ट त्यस्तो एक्टिभ भइराख्ने लाइफस्टाइल अहिले आएर चाहिँ बच्चादेखि नै हुन्छ नि अडल्ट लाइफ पनि एभ्रिथिङ स्टेसनरी हुन्छ। सो वेन किड्स आर यङ त्यो एक्सर्साइज गर्ने सम सोर्ट अफ एक्सर्साइज गर्ने बानी चाहिँ बसाउनु पर्यो। नाउ एक्सर्साइज भने हो कि मैले इन जेनरल द्याट डजन्ट मिन कि जिम नै गर्नुपर्छ भनेर। जिम इज वान अफ द भेरियस फर्म्स अफ एक्सर्साइजेस। होम वर्कआउट्स गर्न सकिन्छ हैन बडी वेट वर्कआउटहरू गर्न सकिन्छ कार्डियो गर्न सकिन्छ। सो एनी काइन्ड अफ थिङ एक्टिभिटी त्यहाँबाट चाहिँ स्टार्ट गर्नलाई चाहिँ जरुरी छ। नाउ अर्को कुरा भनेको चाहिँ अहिलेको विथ जेनेरेसनमा चाहिँ स्ट्रेस लेभल इज भेरी हाई हैन। पिपल आर एङ्सियस डिप्रेस्ड अनि कन्फिडेन्सको इस्युजहरू मेन्टल हेल्थको इस्युजहरू कति आइरहेको छ नि त त्यो केसेसहरू बढिरहेको छ। सो एक्सर्साइज वर्क्स एज एउटा स्ट्रेस रिलिफ गर्ने ठाउँ and that is where you go and put out all your frustration, put it into good use हैन। एनर्जी एभ्रिथिङ इज एनर्जी एन्ड जम्मा भइरहेको हाम्रो भित्र त्यो एनर्जीलाई हामीले कसरी डिस्पोज गर्छौँ द्याट इज वाट म्याटर्स एन्ड जिम क्यान बी अ ग्रेट प्लेस टु डिस्पोज अफ द्याट एनर्जी। Now I'll give you another reason why you should actually work out at a young age. You or if you're a parent, why your kids should be working out at a young age. See, teenage years ma testosterone it's at the peak. Once 18, 19, 20 हुँदै गएपछि बिस्तारै डिक्लाइन हुँदै जान्छ मेन्टेन हुन्छ अनि त्यसपछि बिस्तारै डिक्लाइन हुन थाल्छ क्या। सो जब त्यो एडोलसेन्ट एज हिट गरेर आएको हुन्छ त्यतिकै टेस्टोस्टेरोन पिक भइरहेको बेलामा हामीले बडीलाई कसरी डेभलप गर्न सक्छौँ त्यो एउटा अपर्च्युनिटी पाउँछ क्या। एन्ड यु डोन्ट वान्ट टु मिस आउट अन द्याट अपर्च्युनिटी हैन। एक्सर्साइज गरेर राम्रो हेल्थ हुन्छ फर लङ टाइमसम्म राम्रो बडीको स्ट्रक्चर हुन्छ राम्रो पोस्चर हुन्छ यो सबै कुराहरू इम्पोर्टेन्ट छ। सो यु बेटर नट मिस आउट अन द्याट है। सो द्याट इज अनदर रिजन वाइ यु सुड एक्चुली स्टार्ट वर्किङ आउट एट अ यङ एज।
नाउ अर्को कुरा के हो भनेपछि यङ एजमा धेरै कुराहरू सिकाउनलाई जरुरी छ हैन एउटा बच्चालाई अनि त्यसपछि डिसिप्लिन र द पावर अफ ह्याबिट इट्स वान अफ दोज थिङ्स सो वर्कआउट गर्ने बेलामा चाहिँ वर्कआउट गर्ने मान्छेहरू भनौँ न दे लर्न द बेनिफिट्स अर भ्याल्यु अफ हार्ड फिजिकल वर्कको एउटा डिसिप्लिनको बानी हुन्छ एभ्री डे यु हेभ टु डु दिस भन्ने काइन्ड अफ एउटा टाइम म्यानेजमेन्ट पनि सिकिन्छ सो यो डिसिप्लिन एन्ड यो क्यारेक्टर बिल्ड गर्नलाई धेरै नै हेल्प गर्छ क्या फिटनेसमा इन्भल्भ भएको स्पेसली सो द्याट इज अनदर रिजन वाइ इट्स इम्पोर्टेन्ट र यो अरू नचाहिने एक्टिभिटीहरूमा हार्मफुल एक्टिभिटीहरूमा इन्गेज कम भइन्छ कि बिकज दे आर बिजी डुइङ दिस दे आर कन्सर्न अबाउट हुन्छ नि म मेरो बडी कसरी फिट बनाऊँ म हेल्दी कसरी हुँ हाउ डु आई गेट स्ट्रङ्गर सो थिङ्स लाइक एल्कोहल एन्ड सिगरेट यो कुराहरूतिर चाहिँ लाग्दैन क्या यो कुराहरू चाहिँ इग्नोर गर्छ क्या एन्ड त्यो कारणले गर्दा हेल्थको लागि पनि एकदमै राम्रो भयो लङ रनको लागि सो दिज आर भेरियस रिजन्स वाइ यु सुड एक्चुली स्टार्ट वर्कआउट एट अ यङ एज एन्ड द्याट इज लाइक टिन एज 13 इफ समबडी इज 13 दे क्यान एक्चुली वर्कआउट होइन वर्कआउट स्टार्ट गर्दा भयो स्टार्ट लाइट बिस्तारै बिस्तारै हेभी गर्दै जाने हो बिस्तारै बिस्तारै डिफ्रेन्ट फर्म्स अफ एक्सर्साइजहरू गर्दै जाने हो तर स्टार्ट चाहिँ त्यतिखेर गर्नु पऱ्यो सो आई होप आई मेड माई केस द्याट इज अल आई ह्याड टु से थ्याङ्क यू सो मच फर वाचिङ and I'll see you guys next time in another video. Have a good day.